हेलो फ्रेंड, वेलकम टू माय यूट्यूब चैनल ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी। मैं श्रीपाद बढ़ाई आज वीट क्राप विषय में वीडियो लिएर उपस्थित भएको छु। अहिलेसम्म पनि मसँग जुड्नु भएको छैन भने तपाईहरु जुड्न सक्नुहुन्छ। फेसबुक पेज ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी र ग्रुप चाहिँ ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी, साथै यूट्यूब चैनल त्यही नै ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी र त्यही नामबाट टेलिग्रामबाट पनि जुड्न सक्नुहुन्छ र इन्स्टाग्रामबाट पनि जुड्न सक्नुहुन्छ। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिहाल्नुहोस्, नोटिफिकेसन बेल आइकनलाई प्रेस गरिहाल्नुहोस् र साथीहरुलाई पनि शेयर गरिदिनुहोस्। अब हामी लाग्छौं क्वेशनतिर। जस्तै रहेको छ वीटको चाहिँ सेन्टिनेम चाहिँ हामी ट्रिटिकम स्पिसिज भन्छौं, किनकि यसमा धेरै सब स्पिसिज रहेकाले वीटको त्यसैले त्यस्तो भन्दाखेरि हामीले त्यसलाई ट्रिटिकम स्पिसिज भन्नुपर्छ। यसमा चाहिँ तीनवटा सब स्पिसिज रहेका छन्, हेक्साप्लोइड, टेट्राप्लोइड र डाइप्लोइड। हेक्साप्लोइडमा हेर्छौं भने हेक्साप्लोइडमा चाहिँ 5 वटा स्पिसिज रहेका छन् र टेट्राप्लोइडमा पनि 5 वटा र डाइप्लोइडमा चाहिँ 2 वटा। हामी क्रमबद्ध हेर्दै जान्छौं। जस्तै रहेको छ हेक्साप्लोइड स्पिसिजको चाहिँ क्रोमोसोम नम्बर 2n=42 हुन्छ र यसको 42 हुन्छ र n गर्दाखेरि चाहिँ 21 हुन्छ र यसको जिनोम चाहिँ यसको जुन हेक्साप्लोइडको जिनोम चाहिँ क्यापिटल AA, BB र DD हुन्छ। यसको सेन्टिनेम चाहिँ पहिलो रहेको छ सब स्पिसिज हेक्साप्लोइडको चाहिँ ट्रिटिकम एस्टिवम। ट्रिटिकम एस्टिवमलाई चाहिँ कमन ब्रेड वीट भनिन्छ, जसले हामी ब्रेड रोटी बनाउनको पर्पजमा युज गर्छौं। यसैलाई चाहिँ मेक्सिकन वीट पनि भन्छौं, किनकि यो मेक्सिकोबाट आएकाले त्यसले हामी मेक्सिकन वीट भन्छौं। र यो चाहिँ हाम्रो नेपालमा चाहिँ यसलाई मुख्य रूपले लगाइन्छ। चाहिँ यो नेपालको चाहिँ सिरियल्समा चाहिँ तेस्रो नम्बरको मोस्ट इम्पोर्टेन्ट क्रप चाहिँ रहेको छ एरिया र प्रोडक्सन दुईटा हिसाबले। फर्स्टमा चाहिँ वीट राइस र सेकेन्डमा मेज र थर्डमा चाहिँ वीट रहेको छ। त्यस्तै दोस्रो रहेको छ ट्रिटिकम वल्गर। यसलाई चाहिँ पोपलेट वीट भन्छन् र इंग्लिश वीट चाहिँ भन्छौं यसलाई ट्रिटिकम वल्गरलाई। त्यस्तै तेस्रो रहेको छ ट्रिटिकम स्पेल्टा। यसलाई हामी चाहिँ स्पेल्ट वीट भनिन्छ यसलाई, ट्रिटिकम स्पेल्टालाई। त्यस्तै रहेको छ चौथो नम्बर चाहिँ ट्रिटिकम कम्पेक्टम। ट्रिटिकम कम्पेक्टमलाई चाहिँ क्लब वीट भन्छौं। र पाँचौं सबसिज रहेको छ चाहिँ ट्रिटिकम स्पेरोकोकम। यसलाई चाहिँ सोट वीट भनिन्छ। त्यस्तै अब हामी लाग्छौं दोस्रो सब स्पिसिज चाहिँ टेट्राप्लोइड। टेट्राप्लोइडमा 2n=2 चाहिँ 28 हुन्छ र यसको जिनोम चाहिँ डबल क्यापिटल A र डबल क्यापिटल B हुन्छ र यसमा चाहिँ 5 वटा चाहिँ यसमा पनि सब स्पिसिज रहेका छन्। पहिलो स्पिसिज रहेको छ ट्रिटिकम ड्युरम। ट्रिटिकम ड्युरम रहेको छ जसलाई मैक्रोनी वीट भनिन्छ। यसबाट मैक्रोनी सुजी जस्ता बनाइन्छ र यसलाई चाहिँ ड्युरम वीट पनि भनिन्छ। ट्रिटिकम ड्युरमलाई चाहिँ ड्युरम वीट भन्ने गरिन्छ। त्यस्तै अर्को स्पिसिज रहेका ट्रिटिकम डाइकोकम। यसले इमर वीट जसले उपमा मेकिङको पर्पजले युज गरिन्छ। र तेस्रो रहेको छ ट्रिटिकम ट्युबिडम। ट्रिटिकमलाई चाहिँ पोलार्ड वीट भनिन्छ, पोलार्ड वीट। त्यस्तै चौथो रहेको छ ट्रिटिकम पोलोनिकम। ट्रिटिकम पोलोनिकमलाई चाहिँ पोलिश वीट भनिन्छ, पोलिश वीट भन्ने गरिन्छ यसलाई। र पाँचवा यसको रहेको छ टेट्राप्लोइडको चाहिँ ट्रिटिकम कर्सिलिकम। यसलाई पर्सियन वीट भन्ने गरिन्छ। अनि यसको वीटको तेस्रो सब स्पिसिज चाहिँ रहेको छ
डिप्लॉयड स्पीसीज में चाहिँ 2n=14 हुन्छ, n=7 र जिनोम यसको चाहिँ कैपिटल AA हुन्छ। ट्रेटिकम डाइप्लॉयड में चाहिँ पहिलो स्पीसीज रहेको ट्रेटिकम मोनोकोकम, जसलाई इन्टर्न विट भन्ने गरिन्छ र दोस्रो सब स्पीसीज रहेको छ ट्रेटिकम एग्लोप्लॉइड्स, जसलाई इंडियन ड्वार्फविट भनिन्छ, इंडियन ड्वार्फविट र अर्को नामले पनि यसलाई पनि क्लब विट भन्ने गरिन्छ। यो भयो हाम्रो विट को स्पीसीज को बारेमा। चाहिँ अब हामी लाग्छ ओरिजिन। विट को ओरिजिन चाहिँ साउथ वेस्ट एशिया या तुर्की भन्ने गरिन्छ, हो चाहिँ यसको ओरिजिन रहेको छ। कल्टिभेटेड एरिया को हिसाबले हामी हेर्छौं भने विटमा फर्स्ट पोजिसनमा चाहिँ इन्डिया, फर्स्ट पोजिसन चाहिँ एरिया को हिसाबले चाहिँ इन्डिया रहेको छ र सेकेन्डमा चाहिँ चाइना रहेको छ र थर्डमा चाहिँ एरियामा चाहिँ रुस रहेको छ। विटको सबैभन्दा बढी खेती चाहिँ इन्डिया, दोस्रोमा चाइना र तेस्रोमा रुसमा हुने गर्दछ। अनि प्रोडक्सन को हिसाबले हामी हेर्छौं भने चाइनाको फर्स्ट पोजिसन रहेको छ प्रोडक्सनमा। विश्वमा सबैभन्दा बढी प्रोडक्सन चाहिँ चाइनाले गर्छ, त्यसपछि इन्डिया, त्यसपछि चाहिँ इन्डियाले गर्छ प्रोडक्सन र त्यसपछि थर्ड नम्बरमा चाहिँ रुस चाहिँ थर्ड नम्बरमा एरियामा पनि छ र प्रोडक्सनमा पनि छ। अनि प्रोडक्टिभिटी को हिसाबले हेर्छौं भने यही फर्स्टमा चाइना रहेको छ, सेकेन्डमा इन्डिया र थर्डमा रुस रहेको छ। त्यसले अब मलाई लाग्छ यसको जस्तै नेपालमा हेर्छौं भने विट नेपालमा थर्ड इम्पोर्टेन्ट सिजल तराप रहेको छ नेपालको सन्दर्भमा र जसको प्रोडक्टिभिटी चाहिँ विटको नेपालमा चाहिँ 2.33 टन पर हेक्टेयर रहेको छ र सबैभन्दा बढी विटको खेती गर्ने डिस्ट्रिक्ट चाहिँ नेपालमा चाहिँ रूपन्देही रहेको छ र सबैभन्दा बढी प्रोडक्सन चाहिँ कञ्चनपुर डिस्ट्रिक्टमा हुने गर्दछ नेपालमा, जसले हामी लिडिङ विट प्रोड्युसिङ डिस्ट्रिक्ट पनि भन्ने गर्छौं कञ्चनपुरलाई भनेर चिनिन्छ। त्यस्तै विटको शेयर इन एजीडीपी मा हेर्छौं भने नेशनल एग्रिकल्चर ग्रस डोमेस्टिक प्रोडक्ट मा हेर्छौं भने 7.14% रहेको छ। त्यस्तै विट कल्टिभेटेड एरिया हेर्छौं भने 745823 हेक्टेयर रहेको छ नेपालमा र यसको प्रोडक्सन हेर्छौं भने 1736,449 मेट्रिक टन रहेको छ। यो प्रोडक्सन जुन रहेको छ यो र एरिया घट बढी हुन सक्छ किनकि जहिले कहिले बढी लगाइन्छ कहिले कम, अब जुन हिसाबले डाटा कहीं फरक हुन सक्छ। त्यस्तै हाइएस्ट प्रोडक्टिभिटी एरिया को हिसाबले हेर्छौं भने हिमाल पहाड तराईको हिसाबले हेर्छौं भने तराईको सबैभन्दा बढी रहेको छ, जसले हामी तला हेर्छौं। जस्तै एरिया को हिसाबले एभरेज हिल इन डिफरेंट एरिया हेर्छौं भने हिली एरियामा चाहिँ 2208 केजी पर हेक्टेयर रहेको छ र माउन्टेन एरिया को चाहिँ 1892 केजी पर हेक्टेयर रहेको छ र तराई एरिया को चाहिँ 2768 केजी पर हेक्टेयर रहेको छ र हामी नेशनल एभरेजमा हेर्छौं भने सबै नेपाल चाहिँ 2496 केजी पर हेक्टेयर रहेको छ। त्यसैले तराईमा चाहिँ सबैभन्दा बढी प्रोडक्सन भएकाले तराई बेल्टमा सबैभन्दा बढी प्रोडक्टिभिटी रहेको छ 2768 केजी पर हेक्टेयर। अब बोटेनिकल डिस्क्रिप्सनमा हेर्छौं भने विट चाहिँ C3 प्लान्ट हो। C3 प्लान्ट चाहिँ भनेको फर्स्ट प्रोडक्ट जुन क्रेप साइकल हुन्छ प्लान्टहरुमा, यसको फर्स्ट प्रोडक्ट चाहिँ PGA हुन्छ र यसमा चाहिँ C3 जुन क्रप हुन्छ नि यसमा C3 साइकल मात्रै चल्छ, तर जुन C4 क्रप हुन्छ त्यसमा C3 र C4 साइकल
दुईटै चल्छ। साथै यसलाई विटलाई चाहिँ लङ डे प्लान्ट भन्छन्। लङ डे प्लान्ट भनेको चाहिँ जसको सूर्य प्रकाशको जुन आवश्यकता हुन्छ त्यो चाहिँ 12 घण्टा भन्दा चाहिँ विट क्रपलाई चाहिँ बढी हुन्छ चाहिन्छ। 12 घण्टा भन्दा चाहिँ बढी चाहिन्छ। त्यस्तै यो हामी यहाँ यो बुझ्न सक्छौं चाहिँ जुन यो चाहिँ रबी क्रप हुन्छन्, रबी क्रपमा चाहिँ सबै क्रप जुन हुन्छन् यो सबै लङ डे प्लान्ट हुन्छन्। तर यो जुन खरिफ जस्तै राइस हुन्छन् त्यो चाहिँ सर्ट डे प्लान्ट हुन्छन्। अब यहाँ लङ डे प्लान्ट भनेको चाहिँ 12 घण्टा भन्दा बढी सनलाइट चाहिने, तर लङ डे प्लान्ट भनेको चाहिँ 12 घण्टा भन्दा बढी सनलाइट चाहिने र जुन सर्ट प्लान्ट हुन्छन्, सर्ट ड्युरेसनको प्लान्ट, सर्ट डे प्लान्ट हुन्छन् त्यो चाहिँ तिनलाई सूर्यको लाइट चाहिँ 12 घण्टा भन्दा कम चाहिनेलाई चाहिँ सर्ट डे प्लान्ट भन्छन्। र जुन तेस्रो हुन्छन् डे न्युट्रल प्लान्ट हुन्छन् त्यसलाई चाहिँ सनलाइट देखि केही मतलब हुँदैन। त्यस्तै छन् फ्लावर, कटन, टोमेटो, बकविट यो सबै चाहिँ डे न्युट्रल प्लान्ट हुन्छन् र चाहिँ तिनलाई चाहिँ सनलाइट देखि केही मतलब हुँदैन। चाहे 8 घण्टा भन्दा बढी होस्, चाहे 12 घण्टा भन्दा कम होस्, चाहे 12 घण्टा भन्दा बढी होस्, त्यो तिनीहरूलाई केहीबाट पनि मतलब हुँदैन। त्यस्तै रहेछ यसमा यो चाहिँ सेल्फ पोलिनेटेड क्रप हुन्छ। जुन बोटनिकल लिटरेचरमा हामी हेर्छौं भने विट चाहिँ सेल्फ पोलिनेटेड क्रप हुन्छ। यसमा मेल एन्ड फिमेल चाहिँ प्रेजेन्ट इन सेम प्लान्टमा प्रेजेन्ट हुन्छ र यसलाई चाहिँ विटलाई चाहिँ हामी के भन्छौं किङ अफ सिरियल भन्ने गर्छौं। विटलाई चाहिँ किङ अफ सिरियल र मेजलाई चाहिँ क्वीन अफ सिरियल भन्छौं। त्यस्तै यो जुन सिरियल शब्द चाहिँ आएछ यो रोमन वर्डबाट आएको छ। सिरिस मिस चाहिँ हुन्छ गोडनेस अफ ग्रेन। त्यस्तै यसमा जुन यो डार्कनेस हुन्छ यो विटमा चाहिँ अहिले हामी डार्क भेराइटी लगाएका छौं। सबै पुरा वर्डमा चाहिँ धेरै डार्क भेराइटी नै लगाइरहेका छौं जसको हाइट चाहिँ सानो र ग्रेन प्रोडक्सन चाहिँ बढी भइरहेको छ। यो चाहिँ कारण चाहिँ यो नोरिन 10 भन्ने एउटा जिनको कारणले भएको छ। यसलाई चाहिँ यो चाहिँ जापानको एउटा भेराइटी थियो जसलाई डाक्टर मोरलागले 1907 मा यसैबाट चाहिँ डार्क भेराइटी बनाएका थिए। अभी हामी हेर्छौं यहाँ उचाइको हिसाबले चाहिँ प्लान्टलाई हामी चाहिँ 4 भागमा विभाजन गर्न सक्छौं। जस्तो पहिलो रहेको छ 915 सेन्टिमिटर भन्दा अग्लो छ भने त्यसलाई टाल भन्ने, अग्लो भन्ने। र 100 देखि 115 सेन्टिमिटर अग्लो छन् भने त्यसलाई मध्यम अग्लो, मिडियम टाल भन्ने। तर जुन 80 देखि 100 सेन्टिमिटर अग्लो छ भने त्यसलाई मध्यम पुड्किया, मिडियम ड्वार्फ भन्ने। र त्यस चौथोमा रहेको छ 80 सेन्टिमिटर भन्दा चाहिँ सानो होचो हुनेलाई चाहिँ पुड्के यानी कि ड्वार्फ भन्ने गर्छन्। यो चाहिँ हिसाबले त्यसको उचाइको हिसाबले चाहिँ यस भागमा हामी चाहिँ 4 भागमा विभाजन गर्न सक्छौं विटलाई। अब हम प्लान्ट त्यसको विटको प्लान्ट हेर्छौं भने त्यसमा चाहिँ पेस्ट हुन्छ रूट सिस्टम। यसमा चाहिँ हुन्छ यो 2 टाइप रूट सिस्टम हुन्छ। पहिलो हुन्छ प्राइमरी रूट सिस्टम जसलाई सेमिनल रूट सिस्टम पनि भनिन्छ र यसको टेम्पोरल रूट पनि यसलाई भनिन्छ। प्राइमरी रूटलाई चाहिँ प्राइमरी रूट पनि भनिन्छ, सेमिनल रूट पनि भनिन्छ र यसलाई टेम्पोरल रूट पनि भनिन्छ। र यो रूट चाहिँ जुन प्राइमरी रूट हुन्छ यो स्वयं देखि लिएर 20 देखि 25 डे भन्दा पहिला जुन रूट इनिसिएसन हुन्छ यो चाहिँ प्राइमरी रूट हुन्छ र यो यसै रूटको माध्यमले चाहिँ न्युट्रिएन्टलाई यङ प्लान्टमा सप्लाई हुन्छ। र यो रूट जुन यो प्राइमरी रूट हुन्छ यो रूट मरेपछि पर्मानेन्ट यानी कि सेकेन्डरी रूटको चाहिँ विकास हुन्छ। र हामी अब यो दोस्रो जुन हुन्छ प्राइमरी रूट भयो। अब सेकेन्डरी रूट जुन हुन्छ सेकेन्डरी रूटमा चाहिँ यसलाई सेकेन्डरी रूट जुन हुन्छ यसलाई कोन रूट पनि भनिन्छ र पर्मानेन्ट रूट पनि भनिन्छ र एडभान्स रूट पनि भनिन्छ। र यो रूट जुन हुन्छ नि यो जुन बेलायतको महारानीको जुन ताज हुन्छ
तिनको जस्तै हुन्छ, सेम त्यस्तै उहाँको ताज जस्तै उसको हुन्छ, त्यसैले यसलाई क्लोन रुट भनिन्छ, त्यस्तै क्लोन जस्तै हुन्छ। र यो रुट जुन हुन्छ यो रोपेको 21 देखि 25 डे पछि चाहिँ यसको इनिसिएसन हुन्छ यो रुटको, सेकेन्डरी रुटको। र यो जुन सेकेन्डरी रुट हुन्छ यो चाहिँ रुट सिडको सतहदेखि चाहिँ माथि हुन्छ, जैसे सिड लगाएको छ भने त्योभन्दा चाहिँ माथि हुन्छ, तर सोइल सर्फेसदेखि तल हुन्छ। र यो रुट चाहिँ पहिले नै भनिसके क्राउन लाइक स्ट्रक्चरको पाइन्छ। र यो रुट चाहिँ 30 सेन्टिमिटर लेयरदेखि लिएर 2 मिटरसम्म पनि जान सक्छ। यो जुन सेकेन्डरी रुट हुन्छ यो 2 मिटरसम्म तलसम्म पनि जान्छ। र यो पर्मानेन्ट रुट हो। यो रुटको इनिसिएसन 21 देखि 25 दिन पछि हुन्छ, स्वयंदेखि लिएर मेक्सिकन डवार्फ रुटमा। र यो रुट 2 मिटरसम्म गहिराइसम्म पनि जान सक्छ। त अर्को रहेको छ सुट सिस्टम। सुट सिस्टम हेर्छ भने सुट सिस्टममा आउँछ स्टेम, लिफ र इन्फ्लोरेसेन्स। स्टेम जुन हुन्छ यसको वीटको जुन स्टेम हुन्छ, स्टेम चाहिँ सिलिन्ड्रिकल हुन्छ, स्मुथ हुन्छ, र यसमा यसको नोड जुन हुन्छ सोलिड हुन्छ, र तर इन्टरनोड चाहिँ ढिलो हुन्छ। रुट स्टेम चाहिँ सिलिन्ड्रिकल स्मुथ र नोड चाहिँ जुन हुन्छ सोलिड हुन्छ, र इन्टरनोड चाहिँ हेलो हुन्छ। र यसको चाहिँ लिफ हेर्छ भने लिफ कम्पोनेन्ट आर हेल्प इन आइडेन्टिफाइङ डिफरेन्ट भेराइटी। हामी लिफको हिसाबले चाहिँ हेरेर भेराइटीलाई हामी कुन भेराइटी हो भन्ने पनि थाहा हुन्छ, आइडेन्टिफिकेसनको लागि भेराइटीको। यसमा कम्पोनेन्ट अफ लिफमा हेर्छौँ भने लिफ सीड, लिफ ब्लेड र लिग्युल अर्कल हुन्छ। लिफ सीड जुन हुन्छ यो चाहिँ बेसल पार्ट अफ लिफ हुन्छ, र इट वाज प्रोवाइड सम सपोर्ट टु स्टेम। यो लिफ चाहिँ जुन हुन्छ बेसल पार्ट अफ लिफको बेसल पार्ट हुन्छ, र यो चाहिँ स्टेमलाई चाहिँ सपोर्ट गर्छ लिफ सीडले चाहिँ। र लिफ ब्लेड जुन हुन्छ यो फ्लेटेन हुन्छ, र पैरेलल भेनेड पोर्सन अफ लिफ हुन्छ। यो फ्लेटेन हुन्छ लिफ ब्लेड, र यो चाहिँ यसमा लिफ ब्लेडमा चाहिँ पैरेलल भेनस हुन्छ लिफमा। र त्यसै यसमा लेगुल हेर्छ भने लेगुल जुन हुन्छ यो चाहिँ जक्सन मतलब जोइन्ट हुन्छ सीड एन्ड लिफ ब्लेडको अन द साइड अफ द लिफ नेक्स्ट टु क्रोम जुन लेगुल हुन्छ लिफमा। त्यस्तै अर्कल हेर्छ भने यो चाहिँ जक्सन पोइन्ट हुन्छ ब्लेड र सीडको। जुन जक्सन पोइन्ट हुन्छ अर्कल हुन्छ, र सीड र ब्लेडको जुन जक्सन पोइन्ट हुन्छ त्यो लेग्युल हुन्छ, र यो जुन लिफ ब्लेड हुन्छ यो फ्लेटेन आकारको हुन्छ, र पैरेलल भेनेड पोर्सन अफ लिफ हुन्छ। र लिफ सीड जुन हुन्छ इट इज बेसल पार्ट अफ लिफ हुन्छ, लिफको बेसल पार्ट हुन्छ। इट वाज प्रोवाइड सम सपोर्ट टु स्टेम। द अर्कल जक्सन अफ ब्लेड इन सीड। इन्फ्लोरेसेन्समा हेर्छौँ भने फ्लावरिङ पोर्सन अफ वीट प्लान्ट इज कल्ड हियर अ हेड भनिन्छ, र यसमा बोटानिकल ल्याङ्ग्वेजमा हेर्छौँ भने यसलाई चाहिँ स्पाइक भनिन्छ इन्फ्लोरेसेन्सलाई। इन्फ्लोरेसेन्समा चाहिँ हेर्छौँ भने 2वटा ग्लोम र स्टेमेन्स चाहिँ 3वटा र ओभरी चाहिँ 1वटा हुन्छ। र यसमा जुन सेन्ट्रल जिगजैग एक्सिस हुन्छ त्यसलाई चाहिँ रेचिस भनिन्छ। र यसमा जुन कर्नेल हुन्छ, कर्नेल या ग्रेन भनिन्छ, जुन वीटको ग्रेन हुन्छ यो क्यारियोप्सिस टाइपको हुन्छ फ्रुट या ग्रेन। र त्यस्तै यसको आकार चाहिँ ओभल शेपमा हुन्छ, र यसको एक साइड चाहिँ कन्भेक्स आकारको हुन्छ। र यसको जुन वीटको जुन कर्नेल हुन्छ यो 3 देखि 10 mm लेन्थ, र 3 देखि 5 mm डायमिटरको चाहिँ हुन्छ।
यसको कर्णको आकार चाहिँ लेन्थ हेर्छौं भने 3 देखि 10 mm र डायमिटर चाहिँ 3 देखि 5 mm र यसको जुन यो क्रायोप्सिस टाइपको हुन्छ र यो यसको शेप चाहिँ ओभल हुन्छ र एउटा साइड चाहिँ यसको कन्भेक्स आकारको हुन्छ र सेन्ट्रल जिगजैग एक्सिस जुन हुन्छ त्यसलाई चाहिँ रेचिस भनिन्छ। आज यहीसम्म नै, अर्को भिडियोमा फेरि यसको नेक्स्ट पार्ट लिएर आउनेछु। थ्यांक यू, बाय बाय। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन, प्लिज सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र केही सुझाव तथा सल्लाहहरू छन् भने र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य नै भन्नुहोस्। थ्यांक यू, बाय बाय।